तिमीले 500 एक्स्ट्रा हाल के सुसाइड जोनै हो कि आउनु त किन्नु गरेको त रोको म त बस्छु मैले खिच्दै ल बाबाले फोटो खिच्छ नि त ल हामीले राति जतिसम्म पकाएर खान पाइन्छ जति गर्न पाइन्छ तर ड्यामेज केही गर्नु हुँदैन यो स्पिकर बजाएर बवाल सुरु भइसक्यो है यो केटाहरू होइन हेलो के छ काका पनि आयो मेरो त पानी चिरिन्छ क्या Ayo,
यस्तै गर्नु टमाटरलाई गलाउने चाहिँ गलाउँछ तर भुटिन्न क्या फेरि मासु देखा न मासु नाम के नि यसको गिजी ग्रिजली हेलो ग्रिजली ग्रिजली यसलाई के भन्छ यहाँ शून्यता कालो बादल छाएको जस्तो ए साथी तिमी कहाँ छौ भन न लामो दिनहरू काट्न नै गाह्रो हो सानो छँदा हामी खेल्ने गर्थ्यौं त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो